वाइन फर्मेन्टेसन र ब्रुइङको कुरा गर्दा चाहिँ इस्ट सबभन्दा महत्त्वपूर्ण वस्तु हो। त्यो इस्टले नै फ्रुटहरूमा अथवा ग्रेन्सहरूमा अन्नहरूमा भएको कार्बोहाइड्रेटलाई अल्काउन मद्दत गर्छ। त यो इस्ट चाहिँ के हो त? वास्तवमा इस्ट एउटा लिभिङ अर्गानिजम हो र यो चाहिँ एक प्रकारको फङ्गी हो। यो चाहिँ फङ्गीको रूपमा पर्छ, फङ्गसको रूपमा फङ्गी हो। यसका चाहिँ प्रकृतिमा 1500 भन्दा बढी हामीले जानेका प्रजाति छन्। तर अझै धेरै हुन सक्छन्, हामीले जानेको मात्रै यति हो। ती धेरै खालका इस्टहरूले धेरै खालको कामहरू गर्छन्। यो फङ्गीहरू धेरै खालका छन्, तर हामीलाई आवश्यक पर्ने, हामीले प्रयोग गर्ने, हाम्रो लागि वाइन मेकिङ अथवा ब्रुइङमा अथवा फर्मेन्टेसनमा चाहिने इस्ट र ब्रेड मेकिङमा, ब्रेड बनाउँछौँ नि, ब्रेड जब फुल्छ नि, जुनसुकै खालको अन्नमा पनि हामीले इस्ट मिसाएपछि यो फुल्छ। त्यसको लागि प्रयोग गर्ने चाहिँ मुख्य एउटा वर्ग, एउटा टाइप छ। त्यसलाई चाहिँ साकारामाइसिस सर्भिसिए भनिन्छ। यसले चाहिँ के गर्छ, कुनै पनि फ्रुटमा अथवा ग्रेनमा, अन्नमा अथवा फलफुलमा भएको कार्बोहाइड्रेट, स्टार्च, सुगर यदि भनौँ न, त्यो सुगर कन्टेन्टलाई चाहिँ कार्बन डाइअक्साइड र अल्कोहलमा कन्भर्ट गर्छ। यसरी चाहिँ इस्टले वाइन बनाउन, ब्रु गर्नलाई, बियर बनाउनलाई, अरू सबै खालको अल्कोहल बनाउनलाई इस्ट प्रयोग गरिन्छ। यसका धेरै प्रकार छन्, यसका धेरै प्रकारले धेरै स्वादहरू लिएर आउँछ र यो प्रकृतिमा वाइडली पनि पाइन्छ। यसलाई चाहिँ आफैले बनाएर अथवा बनाउनु भनेको कलेक्ट गर्नु हो। यहाँ इस्ट बनाउने नै भन्छु म, भन्नुमा अथवा हामी भन्दैछौँ, तर यो चाहिँ इस्टलाई कलेक्ट गरेर एक ठाउँ राख्ने हो, त्यसपछि यसलाई काममा लगाउने हो। जस्तै दुधलाई हामी उमाल्छौँ, उमालिसकेपछि सेलाउँछौँ, त्यसपछि हामी छोडिदिन्छौँ, भोलिपल्ट दही भएर बनिरहेको हुन्छ नि। त्यो के कारणले हुन्छ त? त्यो चाहिँ ल्याक्टोबेसिलस भन्ने यस्तै अर्को फङ्गीले दुधलाई फटाएर दही बनाउने काम गर्छ र यसले आफै गर्छ। यसको लागि हामीले कतै केही खोजेर ल्याउनु पर्दैन। तर के हुन्छ, जाडो मौसममा यो एक्टिभ हुँदैन भनेर हामी चाहिँ दही अथवा अरू दही नै, पहिला बनिसकेको दही या मोहीलाई हामी प्रयोग गर्छौँ, अनि त्यसलाई फेरि बाँकी रहेकोलाई फेरि प्रयोग गर्छौँ। यसरी सर्कल चलिरहेको हुन्छ। छैन भने अथवा चाहिँ यो ढिलो समय हुन्छ, जाडोमा, गर्मीमा छिटै नै हुन्छ। यसै गरी इस्ट पनि प्रकृतिमा पाइने कुरा हो, वाइडली छ। हामीलाई यो चाहिँ बाहिरबाट थप्ट्याउनु पर्दैन। तर के हुन्छ, प्राकृतिक रूपमा हुने कुरो एकदमै ढिलो हुन्छ। र भन्न पनि के भनिन्छ भने, वाइन पनि यसै गरी कसैले चाहिँ अङ्गुर छोड्यो, कतै छुट्यो होला केही कारणले, अथवा देखिएन, फलेको अङ्गुर देखिएन, त्यसको धेरै समय पछाडि, 2-3 महिना पछाडि हेर्दाखेरि त्यसमा केही खालको रस बन्यो होला, अथवा त्यो फर्मेन्टेसन भएर वाइन बनाएको होला, कसैले चाख्यो, खाँदाखेरि राम्रो लाग्यो, त्यसले केही कुरा त्यसरी गर्दै गर्दै बढेको मानिन्छ। यसरी चाहिँ व्यवस्थित हुँदै विकसित हुँदै वाइनहरू बनेको हुनसक्छ। अब इस्टलाई हामीले कसरी हार्भेस्ट गर्ने, कसरी कल्चर गरेर राख्ने, आफ्नो कामको लागि प्रयोग गर्ने? बजारमा इस्ट पाइन्छ। जस्तो मसँग मैले प्रयोग गर्ने, मैले अस्ति पनि प्रयोग गरेको थिएँ टर्को इस्ट। यो मैले बजारमा ड्राई रूपमा पाइन्छ, यसलाई ल्याउने, प्रयोग गर्ने। तर यसको धेरै लामो आयु हुँदैन, 6 महिनादेखि 1 वर्षसम्म राख्न सकिन्छ। र त्यसपछि चाहिँ यो मर्छ, यसले काम गर्दैन, किनभने यसलाई चाहिने खानेकुरा यसमा हुँदैन। त्यो भयो भने इस्ट त चाहिरहन्छ, बनाइरहनुहुन्छ, ब्रुइङ गरिरहनुहुन्छ भने, अथवा फर्मेन्टेसन गरिराख्नुहुन्छ, वाइन साइडर बनाइरहनु राख्नुहुन्छ, चाहिन्छ। त्यसको लागि के गर्ने त? आफैले घरमै इस्ट बनाउने, आफैले घरमै इस्ट बनाउन सकिन्छ। किन भन्दा यसलाई कल्चर गर्न हार्भेस्ट गर्न सकिन्छ, किनभने प्राकृतिक रूपमा पाइने वस्तु भएकोले गर्दा यसलाई त्यस्तो गाह्रो मान्नु पर्दैन। यसमा विभिन्न तरिकाले यसलाई इस्ट बनाउन सकिन्छ। सबभन्दा सजिलो चाहिँ यो अङ्गुरबाट इस्ट बनाउन सकिन्छ। अङ्गुरमा पहिल्यै इस्ट हुन्छ, त्यो मानिन्छ। र मानिन्छ मात्रै होइन, अङ्गुरमा हुन्छ र त्यो आफै नै फर्मेन्ट हुन्छ। तर आफै फर्मेन्ट हुँदाखेरि चाहिँ प्राकृतिक रूपमा छोडिँदाखेरि यो भनेको 4-5% भन्दा बढी माथि जाँदैन अल्कोहल। त्यसको लागि के गर्नुपर्छ, एउटा चाहिँ इस्ट कलेक्ट गर्नलाई वाइनमा आफैले बनाउने, र बनाउने बेलामा हामीले त्यसलाई बनाएर फ्रिजमा राख्ने, अनि पटक पटक प्रयोग गर्ने। जसरी दहीलाई फेरि हामी जोडन बनाएर प्रयोग गर्छौँ पटक पटक, त्यसै गरी एकचोटि बनाउने, त्यसलाई राख्ने, अर्कोमा प्रयोग गर्ने, यसरी गर्न सकिन्छ। एउटा भयो अङ्गुरबाट। अर्को चाहिँ अङ्गुर छैन भने, अथवा अङ्गुरको सट्टा हामी त्यस किसमिसबाट पनि प्रयोग गर्न सक्छौँ। रेसिन हुन्छ नि, ड्राई गरेको अङ्गुर, त्यसबाट पनि भन्छ। तर यदि ड्राई गर्नको लागि र प्रिजर्भ गर्नको लागि केही केमिकल मिसाएको छ भने त्यसबाट नबन्न सक्छ, इस्ट मरेको हुनसक्छ।
अथवा त्यसलाई उसिनेर अनि त्यसपछि प्रिजर्भ गरेको ड्राई गरेको रहेछ भने त्यसमा पनि मर्न सक्छ। त्यसले गर्दा फ्रेस अङ्गुरबाटै बन्ने चान्स चाहिँ बढी हुन्छ र स्याउबाट पनि बनाउन सकिन्छ। स्याउबाट पनि इस्ट बनाउन सकिन्छ, इस्ट कलेक्ट गर्न सकिन्छ। स्याउको बाहिरको बोक्रोमा र भित्रको भागमा पनि इस्ट नै हुन्छ। इस्टलाई त्यहाँ पनि आएर एक्टिभली काम गर्छ, त्यसलाई पनि ड्राई गर्न सकिन्छ। एकदम सजिलो छ, यो एकदम गाह्रो कुरा छैन, एकदमै सजिलो छ। के गर्ने, स्याउलाई मसिनो गरी काट्ने, यसलाई मसिनो गरी काट्ने, अनि त्यसपछि सकेसम्म मसिनो बनाउने। त्यसपछि कुनै कन्टेनरमा सिसाको भाँडामा राख्नुहोस् सकेसम्म। एउटा स्याउ या दुईवटा स्याउ गर्नुहोस्, एउटा दुईवटा स्याउ अट्ने गरी सानो आधी लिटरसम्मको सिसाको भाँडामा यसलाई राख्ने। बिर्को मुख सानो भएको होस्, त्यो भयो चाहिँ हामीलाई सजिलो हुन्छ काम गर्न। त्यसपछि राख्ने, त्यो राखिसकेपछि त्यसमा अलिकति पानी हाल्ने, बोतलको आधा जति भन्ने गरी पानी हाल्ने। त्यसपछि एउटा स्याउमा कमसेकम 3 चम्चा जति, 3 चिया चम्चा जति चिनी हाल्ने। यसको सट्टा चिनी सट्टा मह अथवा गुड छ भने पनि हाल्न सकिन्छ, तर त्यसलाई घोल्नुपर्छ मजाले। त्यो घोलिसकेपछि यसलाई चाहिँ यसरी नै बिर्को लगाउने। बिर्को के लगाउने भन्दा बेलुनको बिर्को लगाएर यसलाई राख्ने। त्यसो गर्दाखेरि बाहिरको हावा भित्र जाँदैन, भित्रको बाहिर आउन पाउँदैन। यसरी चाहिँ यो रहिरहन्छ र यसलाई छोडिदिने। छोडिसकेपछि 24 घन्टादेखि 48 घन्टासम्ममा यो बेलुन फुल्न थाल्छ। भित्र इस्टले काम गरेर इस्टले कार्बन डाइअक्साइड क्रिएट गरेपछि बेलुन फुल्न थाल्छ र बेलुन धेरै फुल्यो भने यसरी थोरै घोचेर थोरै एकपटक सियोले सट्टा घोच्ने, हावा त्यो बाहिर निस्किन्छ र बाहिरको हावा भित्र जाँदैन। र तपाईँलाई इस्ट तत्काल आवश्यक छ, कुनै फर्मेन्टेसन गर्दै हुनुहुन्छ भने त्यो फुल्न थालिसकेपछि इस्ट एक्टिभ भयो भनेर अर्को ठाउँमा प्रयोग गर्ने। भन्नाले कस्तो भने त्यो दहीमा जोडन हाले जस्तो अर्को वाइन बनाउँदै हुन्छ, केही फर्मेन्टेसन गर्दै हुन्छ भने त्यसैलाई प्रयोग गर्न सकिन्छ। तपाईँलाई आवश्यक छ, फ्लेभर मिल्छ भने त्यसैलाई प्रयोग गर्नु, जस्ताको तस्तै स्याउको टुक्रासहित अथवा टुक्रा हटाएर रस मात्रै प्रयोग गर्नुहोस्। इस्ट एक्टिभ भएर त्यो चाहिँ नयाँ म्यास, नयाँ जुस वाइन फर्मेन्टेसनमा गइहाल्छ। होइन तपाईँसँग टाइम छ भने पर्खिनुहोस्, त्यहीबाट पनि 4 दिन 5 दिन पछाडिसम्म जब फर्मेन्टेसन भइसक्छ, त्यो बेलुन फुल्न छोड्छ, त्यसपछि चाहिँ छानेर त्यो ठुल्ठुलो चानाहरू टुक्राहरू हटाएर रस राख्ने, अनि केही समयलाई क्लियर हुन दिने। भनेपछि तपाईँले अलिकति वाइन पनि भयो, त्यसको फेदामा इस्ट पनि भयो, दुईटै कामहरूमा प्रयोग गर्न सकिन्छ। त्यही तरिकाले अङ्गुरको पनि बनाउन सकिन्छ। अङ्गुरको लागि के गर्ने, अङ्गुरलाई थोरै किच्याउने, त्यसको जुस निकालेर गरे पनि हुन्छ, थोरै किच्याउने गरे पनि हुन्छ। अथवा यसलाई मजाले किच्याउने, त्यसपछि त्यसको जुस निकाल्ने, जुस निकालेर त्यसले सानो सिसाको भाँडामा राख्ने। अङ्गुरको जुस मै प्रशस्त भएकोले त्यसलाई त्यसमा हामीले चिनी थपिराख्नु पर्दैन, स्याउमा जस्तै। थप्नु भयो भने पनि हुन्छ, पानी चिनी थप्नु भयो पनि हुन्छ, नथपिकन पनि बनाउन सकिन्छ। त्यसपछि त्यसै गरी बेलुनको बिर्को लगाउने र बेलुन फुल्छ 2 दिन 3 दिन पछाडि, कहिलेकाहीँ त 24 घन्टामै पनि फुल्न थाल्छ, इस्ट एक्टिभ भइहाल्छ। त्यो पछाडि त्यो पनि प्रयोग गर्ने योग्य भयो। यसै गरी चाहिँ अलिकति प्रयोग गर्न सकिन्छ र यसलाई फ्रिजमा राखेर स्टोरलाई लामो समयसम्म प्रयोग गर्न सकिन्छ। तर यदि फ्रिजमा राख्दै हुनुहुन्छ र लामो समय प्रयोग गर्नु भएन भने इस्ट मर्न सक्छ, यसले खानेकुरा नपाएर। त्यही कारणले फ्रिजमा राख्नुहुन्छ भने पनि प्रत्येक हप्तामा एकपटक चाहिँ 1-2 चम्चा चिनी थपिदिनुहोस्। त्यो भएपछि उसले खान पाउँछ र इस्ट मर्दैन। यो जीवित वस्तु हो, त्यसले गर्दा यो मर्न सक्छ। यसलाई बाहिर राख्नुहुन्छ भने 2-3 दिनमै हामीले त्यसलाई खानेकुरा दिनुपर्ने हुन्छ। त्यसरी चाहिँ इस्टलाई तपाईँले आफैले कल्चर गरेर, आफैले प्रिजर्भ गरेर आफूसँग राख्न सक्नुहुन्छ। आवश्यकता परे अनुसार बनाउन सकिन्छ। अझै तपाईँलाई चाहिँ यो सबै धैर्य गर्न भ्याउनुहुन्न, त्यस्तो गर्नु समय छैन भने जुनसुकै खालको फ्रुट जुसलाई फर्मेन्ट गराउँदै हुनुहुन्छ भने, फ्रुट जुसलाई फर्मेन्ट गराएर वाइन बनाउने प्रोसेसमा हुन्छ भने एउटा स्याउ लिनुहोस् र त्यो फर्मेन्टेसन प्रोसेस सबै कुराहरू, इन्ग्रिडियन्टहरू भेला पार्नुभन्दा अगाडि नै एउटा डल्लो स्याउ लिनुहोस्, त्यसलाई मसिनो गरी काट्नुहोस् र एउटा सिसाको ग्लासमा राख्नुहोस् अथवा सिसाको बोतलमा राखे पनि हुन्छ। त्यसमा चिनी र पानीको घोल मिलाउनुहोस् 2 देखि 3 चम्चीसम्म, कहिलेकाहीँ 4 चम्ची, छिटो चाहियो भने 4 चम्चीसम्म हाल्नु भयो भने केही फरक पर्दैन। त्यो हालेर माथि बेलुनले बिर्को लगाएर त्यसलाई मजाले हल्लाएर तातो ठाउँमा राखिदिनुहोस्। यतापट्टि फर्मेन्टेसनको काम सुरु हुँदैछ, तपाईँ तयार गर्नुभयो, सबै कुराहरू बनाउनुभयो, जुसहरू भेला पार्नुभयो, सबै कुरो भइसक्यो। त्यसपछि त्यसलाई 24 घन्टासम्म तातो ठाउँमा राख्नुहोस्।
24 घण्टासम्म पछाडि चाहिँ यो के भइसकेको हुन्छ भने भित्र फुलिन थालिसकेको हुन्छ, इस्टले काम गर्न सुरु गरिसकेको हुन्छ, एक्टिभ भइसकेको हुन्छ र अब यसलाई चाहिँ जुन 24 घण्टा अगाडि बनाएर रेडी गरिएको जुन म्यास छ अथवा फलफुलको जुस छ नि, रस छ, त्यो जुसमा यो हाल्ने अनि यसले फर्मेन्टेसन गर्न सुरु गर्छ। हामीले चाहिँ पाइने स्याउमा प्याराफिन, बाहिरको भागमा चाहिँ प्याराफिन राखेको हुनसक्छ, अरू केमिकलहरू युज गरेको हुन्छ, त्यो अवस्थामा इस्टले कहिले काहीँ काम नगर्न सक्छ। त्यस्तो भयो भने मजाले धोइ पखाली गर्नुहोस् र अझ त्यस्तो लाग्छ भने प्याराफिनै छ भने कहिले काहीँ यसरी खुर्किँदाखेरि बाहिर प्याराफिन भेटिन्छ। यहाँ छैन, मैले यहाँ केही पनि भेटिनँ, तर कतिपय ठाउँमा प्याराफिन भेटिन्छ। त्यस्तो भएछ भने स्याउको बाहिरको प्याराफिन हटाएर प्रयोग गर्नु होला। त्यो भयो भने चाहिँ सुरक्षित हुन्छ र पक्का पनि हुन्छ। अङ्गुर प्रयोग गर्न सकिन्छ। अङ्गुरलाई पनि सजिलैसँग त्यसै गरी प्रयोग गर्न मजाले धोइ पखाली गरेर अङ्गुरलाई पनि जुस बनाउने र त्यसको जुसलाई एउटा चाहिँ ग्लासमा बोतलमा कन्टेनरमा राख्ने, 1 घण्टा 2 घण्टा पर्खिने र त्यसलाई प्रयोग गर्ने। तपाईँले अरू कुनै खालको वाइन बनाउँदै हुनुहुन्छ भने अङ्गुरको जुस चाहिँ पहिले थोरै चिनी राखेर त्यसलाई पनि चिनी राख्न सकिन्छ। छिटो इस्टलाई एक्टिभ बनाइएको छ भने त्यसले गएर तपाईँको तयार भएको जुन जुस छ त्यसलाई छिटो फर्मेन्ट गर्छ। यो चाहिँ कस्तो भयो भने दुध तताएर राखिन्छ, सेलाइन्छ, त्यसमा चाहिँ अलिकति दही थपेपछि छिटो दही बन्छ नि, हो त्यसै गरी पहिले नै बनाएर राख्न पनि सकिन्छ। यसरी चाहिँ घरमै आफैले इस्ट बनाएर हेल्दी रूपमा प्रयोग गर्न सकिन्छ। नेपालमा इस्टको रूपमा मर्चाको प्रयोग हुन्छ। मर्चा भनेर तपाईँले सुन्नुभयो होला। यो मर्चा पनि कसैले पहिल्यै भेला पारेर कलेक्ट गरेर हार्भेस्ट गरेर राखेको इस्टमा अरू चाहिँ इस्ट एक्टिभ हुने वस्तुहरू जस्तो पिठो भयो, चिनी भयो, सक्खर अथवा गुडहरू भयो, यो मिसाएर अनि यसलाई इस्टको सङ्ख्या बढाएर र इस्टलाई खानेकुरा दिइराखेर त्यसमा चाहिँ, किनभने त्यसमा चिनी छ अथवा सक्खर छ, अनि त्यसपछि धानको पिठो, चामलको पिठो, कहिलेकाहीँ गहुँको पिठो प्रयोग गरिन्छ। प्रायः गहुँको पिठो प्रयोग गरिन्छ। गहुँको पिठो भने कार्बोहाइड्रेट हुन्छ र त्यो खाएर बाँच्छ। यसरी चाहिँ हाम्रो ठाउँमा मर्चाले काम गर्छ। तर यसमा मात्राको कुराहरू हुन्छ, यसमा चाहिँ कसरी प्रयोग गर्ने कुराहरू हुन्छ र त्यसमा रहेको जुन त्यो गहुँ छ नि, त्यो गहुँको पिठो चाहिँ अथवा चामलको पिठो, त्यसले चाहिँ हाम्रो वाइनको फ्लेभर बिगार्न सक्छ। त्यसले गर्दा मर्चा प्रयोग गर्नु त्यति राम्रो मानिँदैन, राम्रो हुँदैन वाइन बनाउनलाई। गरेको छु मैले, यसलाई प्रयोग गरेर मर्चा प्रयोग गरेर हेरेँ, तर कस्तो यो चाहिँ जुन खालको स्वाद आउनु पर्थ्यो नि त्यसलाई चाहिँ गहुँको पिठो कुहिने जस्तो भएर त्यसले चाहिँ असर गर्ने देखियो। तर नेपालमा लोकल रक्सी बनाउन, जाँड बनाउन यो प्रयोग गरिन्छ। लोकल रक्सी चाहिँ के हुन्छ, त्यसमा भए पनि त्यसमा चाहिँ यो गहुँको स्वाद अथवा गहुँको पिठो कुहिए पनि यसले केही फरक पार्दैन, किनभने त्यसमा डिस्टिलेसन गरिन्छ। फर्मेन्टेसन पछाडि डिस्टिलेसन हुन्छ। डिस्टिलेसन हुँदा चाहिँ के हुन्छ, त्यसमा भएको जुन म्यास हुन्छ नि, यसमा कनिका प्रयोग हुन्छ, अरू धेरै कुराहरू प्रयोग हुन्छन् जसमा चाहिँ स्टार्च अथवा कार्बोहाइड्रेट छ नि, त्यो चाहिँ त्यहीँ रहन्छ। त्यसलाई डिस्पोज गरेर त्यसलाई फ्याँकिन्छ अथवा अरू कुनै काम प्रयोग हुन्छ। तर त्यहाँबाट के गरिन्छ, अल्कोहल मात्रै कलेक्ट गरिन्छ, तताएर त्यसलाई इभापोरेट गरेर त्यसलाई चाहिँ बाष्पीकरण गरेर फेरि चिच्याएर कलेक्ट गरिन्छ। त्यसो गर्दाखेरि के भयो त, त्यो जुन म्यासमा रहेको फ्लेभर थियो, जुन चाहिँ फर्मेन्ट भएको वस्तुमा गहुँको पिठो, चामल, कनिका, अरू कुराहरू, केराहरू जेसुकै हुन सक्छन्, फर्सीदेखि लिएर आलुसम्म हुनसक्छ, त्यसमा भएको स्वाद चाहिँ त्यसमा आउँदैन। किनभने त्यहाँ अल्कोहल मात्रै कन्टेन्ट मात्रै लिन्छ, खासै त्यसरी कुनै फ्लेभर मात्रै आउँछ, धेरै फ्लेभर आउँदैन। तर हाम्रो वाइन फर्मेन्टेसनमा के हुन्छ, त्यो वाइनमा भएको जुस, त्यो फ्रुटमा भएको फ्लेभर सबै कुरा आउने हुन्छ र इस्टमा भएको फ्लेभर पनि आउने भयो। र इस्ट हाल्ने क्रममा इस्ट मात्रै होइन, हामीले त गहुँको पिठो पनि हाल्दैछौँ, चामलको पिठो पनि हाल्दैछौँ। र त्यो बन्यो भने त फ्रुटसँग चामलको पिठो मिसिँदाखेरि स्वाद बेस्वादिलो, नराम्रो, कता डिजेल गनाए जस्तो बनाउने हुन्छ। त्यसै कारणले त्यो मर्चालाई खास प्रयोग नगरेकै राम्रो। आफैले बनाएको इस्ट प्रयोग गर्न सकिन्छ। मार्केटमा यस्तो इस्टहरू पाइन्छ, मैले भेटेको जस्तो नेपालको मार्केटमा चाहिँ मैले इस्ट खोज्दाखेरि ब्रेड इस्ट मात्रै पाएँ। र ब्रेड इस्ट त झन् प्रयोग गर्दै नगर्नु होला। ब्रेड इस्ट चाहिँ ब्रेडको लागि हो, इस्ट नै हो यो पनि साकारोमाइसिस सर्भिसिए ग्रुपकै हो, तर यो स्पेसली ब्रेडको लागि बनाइएको इस्ट भएकोले गर्दाखेरि यसलाई चाहिँ प्रयोग नगर्नु होला। किनभने यस पछाडि आउने आउटपुट झन् नराम्रो हुन्छ, यसको रिजल्ट पनि त्यस्तो नराम्रो हुन्छ। यसमा पनि इस्टसँग अरू कुराहरू मिसाइएको हुन्छ, इस्ट मात्रै हुँदैन। यो मसँग इस्ट छ, यो चाहिँ इस्टै मात्रै छ। यहाँ देख्न सकिन्छ, यहाँ मजाले यो सेतो धुलो छ,
यो मसँग रहेको इस्ट चाहिँ सेतो धुलो छ। थोरै यसमा चिनीहरू देखिन्छ, तर त्योभन्दा अरू धेरै कुराहरू छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो प्रयोग गर्न सजिलो छ। यसले फ्लेभरलाई बिगार्दैन। कमर्सियली मार्केटमा आउने इस्टहरू यसरी चाहिँ सेतो धुलोको रूपमा अथवा इस्टहरूलाई मात्रै कलेक्ट गरेर राखेर र खासै फ्लेभरलाई असर नगर्ने गरी बनाइएको हुन्छ। तर ब्रेड इस्ट चाहिँ ब्रेडको लागि ब्रेडको पर्पजको हो, उसको उद्देश्य चाहिँ ब्रेडलाई लिभन गराउने, यो ग्रेनहरूलाई, अन्नहरूलाई फुलाउने काम गराउने। र त्यो भएपछि त्यसले दिने स्वाद चाहिँ फरक हुन्छ। र अचम्म त के छ भने, अचम्म पनि नभनौँ, यो चाहिँ कमर्सियली उत्पादन हुने बियर भयो, त्यसपछि विभिन्न खालका वाइनहरू भए, साइडर भयो, त्यसपछि यो अल्कोहोलिक ड्रिङ्कहरू छ नि, त्यो प्रत्येकमा फरक फरक इस्टहरू प्रयोग हुन्छन् र फरक फरक इस्टले फरक फरक फ्लेभर दिन्छ। बजारमा स्याम्पेनको लागि बेग्लै इस्ट प्रयोग गरिन्छ र त्यही इस्टहरूलाई कल्चर गरेर राखिन्छ अनि त्यही अनुसारले जेनेरेसनदेखि प्रयोग गर्दै गर्दै आएको छ। त्यसले गर्दा फरक फरक अल्कोहोलिक ड्रिङ्क्सको लागि फरक फरक फ्लेभरको इस्ट हुन्छ। यो त सामान्य वाइन इस्ट हो, सामान्य रूपमा हामीले प्रयोग गर्छौँ र घरमै बनाएर खानको लागि प्रयोग गर्न सकिन्छ भनेर यो बनाउने। भनेपछि ब्रेड इस्ट ब्रेडको लागि हो। मर्चा हामीले प्रयोग गर्ने लोकल रक्सीहरूको लागि मात्रै काम दिन्छ, अथवा तपाईँ डिस्टिलेसन गर्दै हुन्छ फर्मेन्टेसन पछि भने चाहिँ यो ठिक हुनसक्छ, यसले पनि राम्रोसँग काम गर्छ। तर वाइन र साइडर जस्तो जुन म्यास छ, त्यसै जुन जुस छ, त्यही जुसलाई नै हामी पिउँदैछौँ अथवा जुसलाई नै हामी पछि प्रयोग गर्दैछौँ भने त्यसमा फ्रुटको फ्लेभर पनि हुन्छ र त्यो फ्लेभरलाई खराब इस्ट भयो भने बिगार्ने काम गर्छ। त्यसैले गर्दा मर्चा र यो चाहिँ ब्रेड इस्ट प्रयोग नगर्नु होला। र ब्रेड इस्ट प्रयोग गरेर एकपटक नेपालमा हुँदाखेरि मैले ब्रेड इस्ट प्रयोग गरेर पनि काम गरेको थिएँ। त्यस पछाडि बन्यो, ठिकै बन्यो, तर यो चाहिँ कस्तो रह्यो भने स्वादको रूपमा ठिकै छ, अलिक गनाउने। अघि भने चाहिँ कता कता डिजेल जस्तो हो कि मटेरियल जस्तो हो कि त्यस्तो स्वाद आउने भयो। र अर्को खराबी चाहिँ के भयो भने यो खाइसकेपछि चाहिँ टाउको एकदम दुखायो, टाउको दुख्ने काम भयो र पेटमा पनि अपसेट भयो। कस्तो खालको चाहिँ हुन्छ नि, अनौठो अप्ठ्यारो खालको भयो, जुन सामान्य रूपमा हुँदैन। त्यसले गर्दा यो इस्ट चाहिँ उपयुक्त हुँदो रहेनछ। प्र्याक्टिकल्ली गरेर हेरेँ, मैले पढेँ यो कुराहरू, तर गरेर हेर्दा थाहा भयो। त्यसै कारणले सकेसम्म सम्भव भएसम्म बजारमा पाउने इस्टहरू फ्लेभर अनुसार, तपाईँलाई कुन इस्ट मनपर्छ, साइडरको इस्ट हो कि वाइनको इस्ट हो कि, वाइनमा पनि फरक फरक क्याटेगोरीहरू छन्, स्याम्पेनली, स्पार्कलिङ, अरूको स्पार्कलिङ वाइनको लागि हो कि, यता रोसेहरूको लागि हो कि, व्हाइट ब्ल्याक व्हाइट वाइन, रेड वाइन सबैको लागि पाइन्छ। त्यो सबै हेरेर प्रयोग गर्न सकिन्छ कमर्सियली गर्ने। तर पनि सामान्यतया वाइनको इस्टहरू सबै खालको वाइनमा प्रयोग हुन्छ र वाइनकै प्रयोग गर्ने इस्टहरू साइडरमा पनि प्रयोग गर्न सकिन्छ। त्योभन्दा सजिलो के भयो त, साइडर बनाउँदै हुन्छ भने यो स्याउको आफ्नै इस्ट बनाउनुहोस्, प्रयोग गर्नुहोस्। वाइन बनाउँदै हुन्छ भने अङ्गुरको आफ्नै इस्ट बनाउनुहोस्, हार्भेस्ट गर्नुहोस्, प्रयोग गर्नुहोस्। त्यो भयो भने खर्च पनि कम हुन्छ र स्वादिलो पनि हुन्छ र आफूले भने जस्तो पनि हुन्छ। यसरी चाहिँ इस्टलाई आफैले घरमा बनाएर प्रयोग गर्नु।